एकदमै खतरनाक मोडमा पुग्न लागेको छ। दलका नेताहरू थोरै चिन्तित भएको देखिन थालेको छ। यद्यपि जुन जति मात्रामा सक्रिय हुनुपर्थ्यो, जति मात्रामा अझै लाग्नुपर्थ्यो, त्यस्तो लागेको नदेखिएकै हो। जनताको बोली बोल्ने संसद पनि अवरुद्ध रहेको अवस्था छ। एउटा समूह, आन्दोलनकारी समूह यति बेला एउटा झुन्ड बनाएर भारत भ्रमणमा रहेका छन्। यसले निम्त्याउने भोलिका दिनका राजनीतिक परिणामहरू जे जस्तो सुकै आए पनि नेपालका राजनीतिक दलहरूले विगतमा विभिन्न समय र कालखण्डमा गरेको ऐतिहासिक निर्णय, सहमति र सहकार्यले निकै कुराहरूलाई चाहिँ उहाँहरूको क्षमतालाई दर्शाएको हामीसँग प्रश्न छ। धेरै टाढाको कुरा चाहिँ हामी गर्दैनौँ। तत्कालीन अवस्थामा संविधान सभा दुईको निर्वाचन हुँदा दलहरूले जुन फड्को मारेर अन्तरिम सरकार गठन गरे प्रधान न्यायाधीशको नेतृत्वमा, त्यो एउटा ऐतिहासिक निर्णय थियो र नेपालको कालखण्डमा त्यसलाई सुनौलो अक्षर र हामी सबैले चाहिँ निकै गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। भने अहिलेको समस्या चाहिँ साँच्चैको त्योभन्दा ठुलो छन् वा अहिलेको समस्या सामान्य रूपमा छन्, यसले चाहिँ निकास दिन चाहिँ खासै अप्ठ्यारो हुँदैनन् भन्ने प्रश्नको उत्तर अहिले पनि आम रूपमा दलका नेताहरूले दिन सकेको अवस्था छैन। आजको बहस हामी केन्द्रित गर्नेछौँ जनताको बोली बोल्ने संसद र समस्याको समाधान कहिलेसम्म होला त, कसले गर्देला त, बाहिरको शक्तिलाई ल्याएर चाहिँ समस्याको समाधान खोज्ने वा हामी आन्तरिक रूपमै सक्षम छौँ सरकार सहमति गर्नलाई। आजको कार्यक्रममा हामीसँग तिनजना अतिथिहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद पूर्व मन्त्री कर्ण बहादुर थापा, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली जनता दलका अध्यक्ष सांसद हरिचरण शाह, र हामीसँग एकजना बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ टियु सोसियोलोजी डिपार्टमेन्टमा प्राध्यापनमा हुनुहुन्छ प्रोफेसर चाहिद प्रवेश। तिनैजनालाई स्वागत गर्छु, तिनैजनालाई स्वागत गर्न चाहन्छु। म सुरु गर्न चाहन्छु कर्ण बहादुरजी। कर्णजी, तपाईँ जिल्ला पनि घुमेर आउनुभयो, देशको र जनताको अहिलेको अवस्था देखेर तपाईँलाई पोल्दैन मन? अहिलेको जुन राष्ट्रिय सङ्कट सिर्जना गरिएको छ, यसको यो राष्ट्रिय सङ्कट सिर्जना गर्नुमा नेपालीहरू नै यसमा संलग्न रहेको, हामीले विगत लामो समयदेखि राजनीतिक अधिकार प्राप्तिको लडाईँको निकै लामो अध्याय हामीले समाप्त गर्यौँ र त्यसबाट अधिकार प्राप्त भएको संविधान 2072 असोजको 3 गते हामीले जारी गर्यौँ। त यसले अब हामीले अधिकार प्राप्तिको लडाईँको अध्यायलाई समाप्त गरेको र अब राष्ट्र निर्माणको नयाँ अध्याय अब हामीले प्रारम्भ भएको यो सङ्केतका रूपमा हामीले यसलाई बुझेका छौँ। त्यसरी नै आम नेपालीले यसलाई बुझ्नु पर्थ्यो। एउटा खण्ड नेपाल देशभित्रैको, जसलाई हामी तराई भन्छौँ, मधेस पनि भनिन्छ, त्यो क्षेत्रमा अहिलेको संविधानमा भएका व्यवस्थाहरूलाई ठिक ढङ्गले ग्रहण नगर्ने, नबुझ्ने र त्यसको ठिक विश्लेषण नहुने, प्राप्त भइसकेका अधिकारहरू पनि प्राप्त भएका छैनन् भनेर प्रचार गरिएर संविधान निर्माणकै कालदेखि प्रारम्भ भएको त्यो अभियान संविधान जारी भइसकेपछि भारत समेतको त्यसमा हस्तक्षेपकारी भूमिका र अघोषित नाकाबन्दीको तहमा गएर अहिले राष्ट्रलाई सङ्कटमा पार्ने बडो दुःखद। होइन, मैले तपाईँलाई स्टेट कुरा गरेँ, तपाईँले मैले यो सोधेँ तपाईँ कति व्यक्तिगत रूपमा कति पीडित हुनुहुन्छ र जनताको एउटा नेता भएको हैसियतले कति तपाईँ आहत हुनुहुन्छ, तपाईँको मन कतिको पोलेको छ? मैले त नेपालको इतिहासमा यस प्रकारको दुःखद परिणति अहिलेसम्म देखेको भएको छैन। मैले अघि नै भनिसकेँ, हामीबाट सृजित राष्ट्रका राजनीतिक पार्टीहरूले गर्ने भनेको आफ्ना राजनीतिक, सैद्धान्तिक, दार्शनिक मान्यता बमोजिम जनताको जीवनमा समृद्धि ल्याउँछौँ, राष्ट्रको जीवनमा समृद्धि ल्याउँछौँ, त्यसका योजनाहरू यी हुन्, त्यसको विधि र प्रक्रिया यो हो भनेर चाहिँ राजनीतिक कामहरू गरिन्छ। हामीले धेरै लामो लडाइँबाट प्राप्त भएको उपलब्धिलाई अब राष्ट्रको निर्माणका निम्ति यसलाई प्रयोग गर्नुपर्ने बेलामा
यो प्रकारको दुःख यो भन्दा धेरै पीडा के हुन सक्छ म तपाईलाई गनाटी भन्छु म अहिले मन्त्री पनि भइसकेको मान्छे पार्टीको पोलिटब्युरोमा छु र अहिले व्यवस्था विकास समितिको सदस्य छु मेरो घरमा पनि ग्यास सकेको धेरै दिन भइसक्यो अब यस्तो प्रकारको स्थिति जनताको पीडा हामीलाई महसुस नभएको होला मैले यहाँलाई रोके तपाईकै मित्र हरिचरण शाहजी हुनुहुन्छ हरिचरण जी तपाई संसद अवरोध गरेर आउनु भएको हो हैन संसदीय प्रक्रियामा मैले संसद अवरुद्ध गर्दा पनि आफ्नो माग र यो नेपाल सिङ्गो नेपालको एउटा जुन एउटा 51% जनसङ्ख्या भएको एउटा क्षेत्र जुन एउटा समूह होइन कि एउटा ठुलो एउटा जनमत भएको जहाँबाट तमाम हामी धेरैजसो अहिलेका संविधानको जुन सभामा बनाउने संविधान बनाउनेहरू र व्यवस्थाका संसदमा भएका माननीय सांसदजीहरूको धेरै जसो प्रतिशत त्यहीँबाट प्रतिनिधित्व गरेको एउटा क्षेत्रको मागको बारेमा मैले माग राखेर आफ्नो एजेन्डा जुन जीवनको 22 वर्ष अगाडिदेखि जुन माग मैले राखिरहेँ त्यो माग मैले यो देशको शान्तिको लागि हिमाल पहाड तराईको शान्तिको लागि यो सिङ्गो नेपालको शान्तिको लागि सिङ्गो नेपालको सबै जात जाति संसद अवरुद्ध गर्ने राजनीति दलको अधिकार होला जनताको बोली बोल्ने संसद अवरुद्ध गरिरहँदा जनताले जे कामको लागि तपाईँलाई पठाएका थिए त्यसको पनि तपाईँले अवमूल्यन गरेको हो कि जस्तो महसुस भएको छैन अब होइन यो यस्तो छ हेर्नुभयो तपाईँले देख्नुभयो नि कि नेपाली जनता दल सिङ्गो एक्लै म एउटा सभासदले एउटा सभासद भएको त्यो संविधान सभाको भित्रमा तपाईँहरूले मिडियाले सबैले देखिरहनु भएको छ सारा संसारले विश्वले हेरिरहेको छ कि म संसद बहिष्कार गरिनँ म त्यतिकै संसदमा त्यो भन्दैछु त्यो बारेमा मैले कि संविधान सभामा आफ्नो कुरो राख्दा राख्दै पनि सारा कुरा हुन्छ भन्ने भनेका कुराहरूमा सबै हुन्न भन्नेहरूले गर्दा यो देशमा समस्या आइसक्यो समस्या आइसकेपछि सबै हुन्न भन्नेहरूले अब यसको औषधि के त यो जनतामा आन्दोलनमै जानुपर्ने हिंसात्मक आन्दोलनमै जानुपर्ने हिंसात्मक आन्दोलन होइन म हिंसात्मक आन्दोलनमा मेरो तपाईँ मधेस घुमेर आउनु भएको छ तपाईँले मैले प्रश्न गरेँ मधेसको आन्दोलन अहिले जुन छ त्यो हिंसात्मक आन्दोलन हो न हिंसात्मक नहुँदा हुँदै पनि त्यसलाई हिंसात्मक बनाइएको छ त्यहाँ केही उग्र समूहहरू पनि बाहिरबाट प्रवेश गरेका होला मधेस आन्दोलनमा अहिले हिजो अस्तिका कङ्ग्रेस एमाले माओवादीमा भएकाहरू पनि अहिले मधेसको मुद्दामा प्रवेश गरेका छन् तिनभित्र पनि कोही न कोही त्यस्ता अलि श्रृङ्खलावादीहरू पनि छन् त्यहाँ नभएको होइन तपाईँ क्लियर रूपमा भन्दा नेपाली जनता दलको औपचारिक धारणा के हो मधेस आन्दोलनप्रति नेपाली जनता दलको औपचारिक धारणा यो हो कि नेपालको जुन संविधानमा हामीले राखेका मुद्दा तमाम हिमालदेखि पहाडदेखि तराईसम्ममा क्षेत्रीय र जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपाती निर्वाचन प्रणालीद्वारा राज्यको तिनवटै अङ्ग व्यवस्थापनका कार्यवाही गर्ने नेपालीकामा र सैनिक र प्रहरी र निजामतीमा राज्यको सबै अङ्गमा तपाईँलाई मैले सोधेँ भनेपछि मधेस आन्दोलनप्रति तपाईँको घुमाउरो पाराले समर्थन हो बिल्कुल घुमाउरो होइन बिल्कुल स्ट्रेट समर्थन छ मेरो नेपाली जनता दलको तमाम आन्दोलनले उठाएका मागहरू ठिक छ भने तपाईँले संविधानमा हस्ताक्षर गरेर गल्ती गर्नुभएको महसुस भएको छ होइन गल्ती भन्दा पनि मैले स्पष्ट के गरी पार्न चाहन्छु भने मैले मधेसको आन्दोलनको लागि प्रिफरेबली मैले सबभन्दा पहिला मुद्दा राखेँ संहिताको दुई जुन ढाँचा मैले राखेँ संहिताको ढाँचा जुन राख्दाखेरि तपाईँले यो देख्नुभयो होला यो ढाँचा मैले जुन राखेको छु मधेसमा दुई प्रदेश भनेपछि मधेसवादी दलले मागेको दुईटा प्रदेश मधेसमा त्यसमा तपाईँको पनि समर्थक आज त्यस्तो कुरा गरिदिनु म 2064 जेष्ठ 24 गते बकाइदा संविधानी समितिमा दर्ता गराएको मैले रोके रोके मैले यहाँलाई रोके प्रोफेसर साहब तपाईँले यो देशको स्थितिलाई नजिकबाट निहाल्नु भएको छ सोसियोलोजीको एउटा चाहिँ ज्ञाताको हैसियतले हाम्रो सामाजिक बनोट र अहिलेको जुन सामाजिक सद्भाव खलबलिने जुन अवस्था सिर्जना भएको छ यसले भोलिको दिनमा नेपालको सामाजिक आर्थिक राजनीतिक विकास क्रमलाई चाहिँ कसरी गाँजिन्छ सबैभन्दा ठुलो कुरा के हो कि अहिलेको हाम्रो सोसल सिस्टम यो पुरा डिस्ट्रक्ट भइसकेको छ बर्बाद भइसकेको छ अहिले आवश्यकता छ सोसल रिकन्स्ट्रक्सनको सामाजिक परिवर्तनको पुनर्निर्माणको यसमा कसैको ध्यान छैन
त्यसैले जबसम्म हाम्रो समाजको पुनर्निर्माण हुँदैन कि न कि लामो समयपछि नेपालमा एउटा रैली भए परिवर्तन आएछ धेरै परिवर्तन आएछ तर धेरै चेन्ज गर्न बाँकी छ परिवर्तन गर्न बाँकी छ जबसम्म हाम्रो समाजको प्रपर कन्स्ट्रक्सन हुँदैन हाम्रो रिलेसन राम्रो बिल्ड हुँदैन प्रोफेसर साहब हजुरले धेरै मिठो राम्रो कुरा गर्नुभयो हाम्रो सोसल रिस्ट्रक्चरिङको जुन सवाल छ अहिले जुन हाम्रो सोसल जुन डाइमेन्सन बिग्रेको छ त्यो पोलिटिक्सको कारणले बिग्रेको हो वा नेताहरूको बिहेभियर र एटिच्युडको कारणले बिग्रेको एक्चुअली एटिच्युड र चेन्ज भएन माओवादी इन्सर्जेन्सी पछि देशमा नयाँ इन्ट्रिम कन्स्टिट्युसन आयो त्यसपछि सामाजिक चेन्ज त आयो तर एटिट्युडनल चेन्ज आएन एटिट्युडनल चेन्ज जबसम्म हुँदैन व्यवहारमा परिवर्तन हुँदैन जबसम्म व्यवहारमा परिवर्तन हुँदैन सोसल डेभलपमेन्ट हजुरले भने जस्तै हामी परिवर्तनहरू धेरै गर्यौँ परिवर्तन अनुसारको हाम्रो बिहेभियर र एटिच्युडमा परिवर्तन नभएकै कारणले यो सोसल डाइमेन्सनहरू आएको सोसल डाइमेन्सन आएको त्यसैको कारणले एक्चुअली एटिच्युडनल चेन्ज भयो सोसाइटीमा सोसियोलोजीको टर्म्समा यसलाई हामीले डिफाइन गर्ने हो भने जब सोसाइटीमा एक कम्युनिटीले अर्को कम्युनिटीमाथि आक्षेप आरोपहरू लगाउन सुरु गर्छन् एक समुदायले अर्को समुदायमाथि आक्षेप आरोपहरू लगाउन सुरु गर्छन् त्यस्तो अवस्थालाई हामीले कन्फ्लिक्ट म्यानेज गर्नको लागि कतिको च्यालेन्जिङ छ र नेपालको सन्दर्भमा अहिले कतिको गाह्रो छ अहिले धेरै गाह्रो छ जब कन्फ्लिक्टले मात्र चेन्ज हुँदैन कन्फ्लिक्ट एउटा प्रोसेस चेन्जको हो तर कन्फ्लिक्ट पछि कन्सेन्सस जबसम्म हुँदैन सोसाइटीको डेभलपमेन्ट हुँदैन देशको डेभलपमेन्ट हुँदैन पोलिटिक्सको डेभलपमेन्ट हुँदैन इकोनोमिक मोडर्न सोसियोलोजीको टर्म्सलाई आधार मान्ने हो भने मधेसका जनताले अहिले उठाएका एजेन्डाहरू एक दुई तिन गरेर हेर्दाखेरि ती एजेन्डाहरू ठिक छ एजेन्डाहरू केही हदसम्म ठिक छ तर जुन उठाएछ अहिले इरेलिभेन्ट टाइम भयो यो कन्स्टिट्युसन घोषणा गर्नुभन्दा अगाडि नै उठाउनुपर्ने थियो त्यस बेला यस्तो यदि हडताल भयो इन्सर्जेन्सी आउँथ्यो भने त्यस्तो दिन देखिने थिएन म अगाडि नै भनिसकेँ एटिच्युडमा चेन्ज भएन बनाउने मान्छेहरूको एटिच्युडमा चेन्ज हुनुपर्ने थियो त्यो भएन यो जुन इन्ट्रिम कन्स्टिट्युसनमा जुन सुविधा थियो त्यसलाई पनि यिनीहरूले ख्याल गरेन अब एउटा सरस्वती हेर्दाखेरि एउटा के देख्यो भने सामाजिक रूपमा हामी यसलाई यदि व्याख्या गर्ने हो भने मधेसका जनता यतिबाट चाहिँ पहाडका जनताप्रति त्यति चाहिँ सकारात्मक सोच्ने अवस्था छैन भने पहाडका जनता पनि मधेसका आन्दोलनको कारणले गर्दा मधेसको आन्दोलनको कारणले उब्जिएको समस्याले गर्दाखेरि मधेसी जनताप्रति सकारात्मक सोच्ने अवस्था छैन यो दूरी बढेको हो दूरी बढेको धेरै ग्याप भएछ यसले भोलिको दिनमा कस्तो प्रभाव पार्छ नराम्रो प्रभावमा जान्छ अथवा यसलाई हामी यसरी डिफाइन गर्न सक्छौँ 10 वर्ष जुन हाम्रो देशमा चाहिँ कन्फ्लिक्ट भयो आर्म कन्फ्लिक्ट भयो त्यो कन्फ्लिक्ट भन्दा खतरनाक हुन्छ जब कुनै पनि सोसल डाइमेन्सनहरू र सोसल डिस्टेन्सहरू देशमा बढ्यो भने त्योभन्दा खतरनाक अवस्था हो यो खतरनाक त्योभन्दा धेरै खतरनाक अवस्था आउन सक्छ किनकि माओवादी इन्सर्जेन्सी र मधेसी यदि इन्सर्जेन्सीमा उत्रियो भने त्यसमा धेरै फरक छ किन खुल्ला बोर्डर छ र सबै नेताले भनिरहेछ हामीहरू परिवार हाम्रो रिलेसन बेटी रोटीको हो इन्डियासँग सँग हिजोको दिनमा माओवादी इन्सर्जेन्सीमा माओवादीहरूले आफ्नो स्टेट घोषणा गर्यो यता नेपाल यताको नेपाल पुलिस हो उताको माओवादीको लडाकाहरू हुनुहुन्छ दुवै आपसमा रिलेटिभ हुनुहुन्छ यहाँको स्वास्नी यहाँ आएर यहाँको स्वास्नी उहाँ आएर दिनभरि कुरा गर्नुहुन्छ हामीहरू दिदीबहिनी साढुवाई हामीहरूलाई मर्ने के तर यदि यस्तो भयो भने मधेसीहरू इन्डियामा पस्यो भने यो बन्द हुनेवाला छैन अथवा म यहाँसँग फेरि भने होला कमल थापाजी तपाईँले सुन्नुभयो जुन डाइमेन्सन क्रिएट भएको छ तपाईँ कहिले सोच्नु भएको छ यसले चाहिँ नेपालको राजनीतिमा सामाजिक रूपमा यसको समाधान चाहिँ छैन तपाईँ आर्म कन्फ्लिक्टलाई सजिलै चाहिँ तपाईँ म्यानेज गर्न सक्नु होला
तपाईं आर्म पुलिस फोर्सबाट चाहिँ बन्दुक चाहिँ क्यान्टोनमेन्टमा ल्याउन सक्नुहुन्छ जब सामाजिक रूपमा चाहिँ हामी विभाजन हुन्छौं त्यसको चाहिँ इम्प्याक्ट कहिले अनुमान गर्नुभएको छ तपाईहरुले सबभन्दा पहिलो कुरा अहिले प्रोफेसर साहबले पनि भन्नुभयो तपाईले पनि जे भनिरहनु भएको छ सामाजिक सद्भाव र सामाजिक एकता र जनताको जीवनमा समृद्धि सबै प्रकारका विभेदको अन्त्य सबै प्रकारका असमानताको अन्त्य सबै प्रकारका शोषणका रूपहरूको अन्त्य यो नेपालको आवश्यकता हो त्यो तराईको मात्रै होइन मधेसको मात्रै होइन पहाड हिमाल तराई सर्वत्र नेपालको समस्या हो सिङ्गै नेपाली समाज अहिले कहाँ छ त भन्दा हाम्रो यो विविधतायुक्त जो समाज छ हामी विभिन्न भाषाभाषीहरू छौँ विभिन्न धर्म संस्कृति मान्ने मान्छेहरू छौँ विभिन्न प्रकारका हाम्रा चालचलन र रीतिरिवाजहरू छन् र देशको भौगोलिक अवस्थामा पनि अनेक विविधता छ यो विविधता भनेकै नेपालको विशेषता हो विविधतामा टेकेर विभाजनतर्फ जाने कि द्वन्द्वतर्फ लैजाने कि त्यो विविधतालाई एक ठाउँमा राखेर सबैको सम्मान हुने अब यस्तो भयो कि यहाँले भने जस्तै एकैछिन यहाँले मैले यहीँनिर रोकेर सोधेँ हामीले नयाँ नेपाल बनाउन खोजेका थियौँ हामीले यस्तो नेपाल बनाउन खोजेका थियौँ कि जहाँ चाहिँ हिमाल पहाड तराई तराईका हरेक जात जाति धर्म भाषा संस्कृतिका मान्छेको त्यसमा चाहिँ अनुहार देखिनु पर्थ्यो तपाईँहरूले मिलेर यस्तो संविधान बनाइदिनु भयो कि त्यो संविधानले चाहिँ एउटा भागमा चाहिँ दीपावली मनाइदिने अर्को भागमा त्यसलाई ब्ल्याक आउट गरिदिने विभाजनको रेखा त त्यहीबाट कोरियो नि होइन त्यो त राजनीतिक प्रवृत्ति र चिन्तन गलत गतिविधिको परिणति हो संविधान त्यस्तो बनाएको छैन म अघि तपाईँले त्यही भन्दै थिएँ हाम्रो नेपालको आवश्यकता र नेपाली समाजको आवश्यकता जे हो जे प्रकारका समस्याहरू छन् त्यसको समाधान संविधानले अहिलेका लागि दियो किन भन्दा यो कुनै जातिको होइन कुनै सम्प्रदायको होइन यो कुनै क्षेत्र विशेषको कुनै पार्टी विशेषको कुनै धर्म विशेषको या कुनै दर्शन विशेषको संविधान बनिराखेका छैन यो संविधान दुई तिहाई बहुमत पुर्याउनका निम्ति कुनै एउटा राजनीतिक पार्टीको दुई तिहाई थिएन सबै राजनीतिक पार्टीहरू हामीले मिलेर बनायौँ एमालेका के दृष्टिकोण थिए माओवादीका के थिए काङ्ग्रेसका के थिए ती छँदैछन् त्यो हामी दस्तावेज पल्टाएर भन्न सक्छौँ तर यो संविधान भनेको अहिलेको आवश्यकतालाई अधिकतम सम्बोधन गर्ने गरी सबैको सहभागितामा निर्माण भएको निर्मित भएको संविधान हो अहिले जो तराईमा या मधेसमा जे आन्दोलन गरिएको छ त्यहाँभित्रका समस्याहरूलाई समाधान गर्ने उपाय र तरिका यो होइन म तपाईँलाई के बडो दृढताका साथ र बडो विश्वासका साथ भन्न सक्छु भने अहिले तराईमा जे गरिकन तराईको समस्या या मधेसको समस्या त्यहाँभित्रको विभेद त्यहाँभित्रका शोषणका विभिन्न रूपहरूको अन्त्य जनताको जीवनमा समृद्धि ल्याउने कुरा यो तरिकाले सम्भव छैन समस्या एकातिर छ समाधानको तरिका के गरियो त भन्दाखेरि नेपालले संविधान जारी गर्यो नेपालका प्रतिनिधि मार्फत म तपाईँलाई बडा विश्वासका साथ के भन्न सक्छु त भन्दाखेरि संसारभरिका लोकतान्त्रिक संविधानहरू मध्येमा यो संविधान विधिका हिसाबले प्रक्रियाका हिसाबले प्रावधानका हिसाबले र यो संविधान निर्माण गर्ने शक्तिका हिसाबले यो उत्कृष्ट तपाईँलाई मैले फेरि लगे तपाईँकै मित्र हरिचरण शाहजीले अघि प्रश्न उठाउनु भएको थियो यो संविधानमा केही कमजोरी त्रुटि र केही समायोजन गर्नुपर्ने विषयहरू छन् त्यसलाई समायोजन गर्नको लागि यति ढिलो किन गर्नुभयो सकिन्छ म तपाईँलाई भन्दैछु यो संविधानमा यति धेरै लचिलो प्रावधानहरू राखिएको छ कि संवैधानिक भाषामा म कानुनको विद्यार्थी पनि हुँ संसारभरिमा यस्तो कुनै संविधान बन्न सक्दैन जो 100 वर्ष पछिका लागि पनि अहिले बनाइदियो यो त सर्वमान्य सिद्धान्त हो संविधान तपाईँको एउटा अपरिवर्तनीय डकुमेन्ट होइन त्यसलाई समायोजन गर्न सकिन्छ क्लियर मात्रै गर्न चाहेको कति संविधान कस्ता हुन्छन् भन्दाखेरि रिजिड संविधानहरू पनि हुन्छन् जुन अहिले बनाइएका संवैधानिक व्यवस्थाहरूलाई परिवर्तन गर्न तपाईँ नेपालको एउटा चाहिँ युवा एउटा बाजुरा जस्तो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपालमा यो लगायत 7 औं संविधान हामी कहाँ आइपुगेको छ नेपालकै इतिहासको र विश्वमै सबैभन्दा लोकतान्त्रिक संविधान 2047 सालको संविधान भनेर हामीले भन्यो त्यो पनि हामीले आएर चाहिँ परिवर्तन गर्ने चाहिँ जमर्को गर्यौँ र संविधान हामीले अर्को ल्यायौँ र आजको संविधानलाई हामी फेरि भन्दैछौँ विश्वकै सर्वोत्कृष्ट र हाम्रै देशका एउटा भागका व्यक्तिहरूले यो संविधानमा अब अभूतपूर्व छ अपूर्व छ यसलाई चाहिँ समायोजन गरिदिनुहोस् हाम्रा आवाज पनि सुनिदिनुहोस् भनिराख्दाखेरि तपाईँहरू सुन्न तयार हुनुहुन्न भने आरोप छ किन तयार नहुनु कोही कसैको कुरा सुन्ने होइन यो त देश सञ्चालन गर्ने हो र देशका आवश्यकताहरू सबै मिलेर समाधान गर्ने हो म तपाईँलाई 47 को जुन प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो लामो विश्लेषण गर्ने समय छैन 2004 संविधान बन्यो त्यो बेलामा संवैधानिक व्यवस्थै थिएन त्यो
आदेशको शासन चल्थ्यो, अब आदेश कानुन बमोजिम हुने भयो भनेर राणाहरूले गरे, त्यो जनताले बनाएको होइन, सात सालमा बन्यो। त्यो बेलामा राणा र परिवर्तनकारीहरूको बिचको सम्झौता थियो, पन्ध्र सालमा बनेको संविधान जनताका प्रतिनिधिले बनाए पनि अहिलेको जतिको चेतना स्तर उठेको थिएन। उन्नाइस सालको संविधान भनेको चाहिँ अब त्यो शासक वर्गले दिएको संविधान हो। सत्तालिसमा हामीले परिवर्तनका पक्षधार पनि थिए, तर त्यो कम्प्रोमाइजिङ के थियो त भन्दाखेरि राज संस्था समेतको सहभागिता थियो। अहिलेको संविधान टोटल जनताका प्रतिनिधिले कसैसँग पनि सम्झौता गरेको होइन। नेपाल आवश्यकता बमोजिमको संविधान हो। अहिले तीन महिनाको समयलाई हामीले विश्लेषण र यसलाई चाहिँ अर्थ्याउने हो भने हाम्रा दल देशका नेताहरू, सबै पार्टीका नेताहरूले भन्दैछु, म कुनै एकजना व्यक्तिको नाम लिन्न, सबैजना नालायक भइसके, असक्षम भइसके र असमर्थ भइसके आफ्नै टेबलमा बसेर आफ्नो घर झगडालाई आफै मिलाउनलाई। म बडो विनम्रताका साथ भन्न चाहन्छु, नेपालका राजनीतिक दल, नेपालका राजनीतिक पार्टी, नेपालको नेतृत्व असफल भएको होइन, हुँदै भएको छैन, असफल बनाउनका निम्ति प्रयत्न गरिँदैछ। गर्न के खोजिएको थियो भने नेपालीहरू, नेपालका राजनीतिक दलहरू, यिनीहरूले आफ्ना खुट्टामा उभिएर आफ्ना विवेक र बुद्धिले आफ्नो देश चलाउन सक्दैनन्, संविधान जारी गर्न सक्दैनन्, यिनीहरूसँग त्यो ल्यागत छैन, औकात छैन भन्ने प्रमाणित गराउन खोजिएको थियो, त्यो कुरा असफल भयो। त्यो भइसकेपछि अहिले संविधान कार्यान्वयन गर्ने सन्दर्भमा फेरि पनि त्यही प्रवृत्ति अर्को ढङ्गले रूप फेरेर त्यो चाहिँ प्रकट भइराखेको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, म पनि, म अहिले तपाईँले युवा भन्नुभयो, म 33 वर्ष भयो नेपालको राजनीतिमा सामेल भएको। अब केपी ओलीहरू, माधव नेपालहरू, सुशील कोइरालाहरूको त अझै त्योभन्दा लामो जीवन छ भने हामी लगातार यो नेपालको राजनीति र नेपालको समाजलाई हेरिरहेका छौँ। म कस्तो ठाउँबाट प्रतिनिधित्व गरेको मान्छे हुँ भने, जहाँ अहिले बिजुलीमा बसिराखेका छन् मान्छेहरू, मेरो गाउँमा त बिजुली छैन, झरो बालिन्छ, होइन, म त्यस्तो अन्धकार ठाउँबाट प्रतिनिधित्व गर्छु। म आफै भारी बोकेर, आफै हलो जोतेर, एउटा किसान पृष्ठभूमिमा जन्मेर म आजको ठाउँमा छु। यो देश म विश्वासका साथ भन्न सक्छु, हामी यदि राजनीतिक स्थायित्व कायम गर्ने हो, यो संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्ने हो भने 10 वर्षमा 20 वर्ष। एउटा मिठो कुरा उठाउनु भएको छ, तपाईँ त्यो तर्कसँग सहमत हुनुहुन्छ, राजनीतिको व्यवहार ठिक होला, राजनीतिक पद्धति ठिक होला, राजनीतिको डकुमेन्ट ठिक होला, तर व्यवहार एकदम सही भन्नु, एटिच्युड भन्नुभएको थियो। म तपाईँलाई त्यसमा भन्न चाहन्छु, म पनि राजनीति शास्त्रको विद्यार्थी हुँ, समाजशास्त्रको बारेमा पनि हामीले अध्ययन गरेको छु। एटिच्युड भनेको चाहिँ उहाँ प्रोफेसर साहबले जुन भन्नुभयो, वर्ल्ड वाइड रूपमा एउटै कुरा हुन्छ, एटिट्युड चेन्ज हुनका लागि रातारात हुँदैन। मान्छेको जो चिन्तन प्रणाली, परम्परा, संस्कृति, रीतिरिवाज, चालचलन भनिन्छ नि, त्यो एकै दिनमा नबन्छ, न एकै दिनमा त्यो चेन्ज हुन्छ, प्रोसेसमा छ, यो प्रोसेसमा छ। हो, म तपाईँलाई भन्न चाहन्छु, बडो गर्वका साथ हामी भन्न सक्छौँ, नेपाल देश समृद्धिको दिशामा अगाडि बढिरहेको छ। हामी सबै प्रकारका अन्त्य गर्न चाहन्छौँ, हामी सबै प्रकारका शोषणका रूपको अन्त्य गर्छौँ। देश अधोगतिमा छैन, देश उन्नतितर्फ छ। हरिचरणजी, अब तपाईँ तिनजना मित्रहरू हुनुहुन्छ, धेरै नजिकको मित्र हुनुहुन्छ, संविधान व्यवस्थापिका संसदमा पनि हुनुहुन्छ, संविधानमा केही कमी कमजोरीहरू छ त्यो कुरा त अब सर्वमान्य सबैले स्वीकार गरिसक्यो, त्यसको बाटाहरू चाहिँ के हुन्छ? कहिले चाहिँ तपाईँहरू आन्दोलन मात्रै कुरा गर्नुहुन्छ, संसद अवरुद्धका कुराहरू मात्रै गर्नुहुन्छ, सजेसन पनि दिने हो कि यसरी गर्दा ठिक होला, सजेसन दिएको कहिले पनि सुनिँदैन, किन त्यस्तो भयो होला? सजेसन दिएको कुरा सुनिँदैन त चाहिँ ठिक भन्नु हो, दिइसक्या हो कुरो। तत्कालीन नेकपा माओवादीले जब इन्सर्जेन्सीबाट 10-12 वर्ष लडाइँ लडेर, जब 10-12 हजार मान्छे मारेर, जब बन्दुकै लडाइँ लडेर आइसकेकोलाई कस्तो मिठोसँग यही देशका अहिलेकै प्रधानमन्त्रीज्यूहरूले स्वीकार गर्नुभयो, गिरिजा प्रसाद कोइराला स्वीकार गर्नुभयो, र ठ्याक्क त संविधान व्यवस्थाको ट्याक्क 83 जना आफू हैसियतको ठ्याक्कै दिनुभयो नि, कुनै पनि निर्वाचन गर्नु परेन त्यतिखेर, उहाँहरू 83 जना 84 जना आफ्नो हैसियत बराबरको 12,000 मान्छे मारेपछि दिनु मिल्दो रहेछ। तर शान्तिपूर्ण लडाइँ लडेको यो 22 वर्षदेखि जीवन मैले यो जुन आहुति गरेँ, जुन तपाईँले यो हाम्रो शान्तिपूर्ण तरिकाले होइन होइन, झुटो त हुँदैन, त्यो सत्य चाहिँ रहिरहन्छ, सत्यलाई असत्य बनाउने प्रयास चाहिँ भइरहेको छ, किन अघि तपाईँले जुन भन्नु मैले हस्ताक्षर गर्नुभयो, मुलुकको मान्छे हो, देशको राजनीति गर्न चाहनुहुन्छ, संविधान सभामा गएर भोट हालिदिनु भयो, मधेस जानुभयो, तपाईँलाई
त्यहाँको जनताले पनि स्वीकार गरेर कालोमा सुताउँथ्यो। त्यो यस्तो छ, केही मैले अघि पनि भने कि केही अबुझ कार्यकर्ताहरू कुनै अन्यत्रबाट ब्रट गरिएका अथवा आएका भित्रिएका अथवा भित्रिएका त्यस्ता खालका मानिसहरू त्यस्ता जस्तै गर्छु। 2051 सालमा मैले जब उत्तरी एक नम्बरको चुनाव लडेको थिएँ नि, त्यतिखेर रामदुलारदेवी महिला पिछडिएको जातको महिला एउटा उम्मेदवार मधेसमा र उनीहरू त्यतिखेर हामीले त्यतिखेर शासक वर्गको विरुद्धमा बोलेको, त्यतिखेरको माधव नेपालजीहरूको विरुद्ध बोलेको, वंशीधर मिश्रका जसरी प्रस्तुत गर्नुहुन्छ लामो समय नेपालको राजनीतिमा तपाईँको योगदान छ, तपाईँको व्यवस्थापिका संसदमा संसदमा तपाईँको उपस्थित नभएको होला भले, तर तपाईँ राजनीतिक रूपमा एउटा स्थापित व्यक्ति भएको हिसियतले मधेसको मागहरू जसरी आएका छन् अहिले फ्रन्टमा लाइनमा, ती मागहरू पुरा हुने मागहरू छन्। सरकारले दर्ता नम्बर 3 संशोधन प्रस्ताव दर्ता गरेको छ। त्योभन्दा अगाडि नै मेरो संशोधन प्रस्ताव मेरो गैर सरकारी विधेयक मैले तयार गरेको थिएँ, तर भ्याउँदै नभ्याउँदै उनीहरू चाहिँ सरकारले चाहिँ दर्ता गरेको छ। त्यसलाई एमालेले अझ मान्यजीको मन्त्रीज्यूको चाहिँ पार्टीले अस्वीकार गर्दा गर्दै पनि तत्कालीन सरकार सुशील गरेर दर्ता गराएपछि हाम्रो त्यही मितिमा त्यही समयमा 4 दर्ता गरेको छ। यो समाधानको उपाय दिएको छु, हामीले संहिताको समाधानको उपाय दिएको छु, र यो गैर सरकारी विधेयक अहिलेसम्म टेबुल पूर्णलाई उहाँले वितरण पनि गर्न सकेको छैन सरकारले, भनेपछि यसले सरकारले यो हेर्ने बित्तिकै के भन्दैछन्, सायद मेरो मधेसी अनुहार देख्नु भएको होला, तर उहाँले यो नेपाली राजनीति गर्ने जिस्ट के हो भने साना दलको कुराहरू, मधेसका जनताका कुराहरू ठुला दलका नेताहरूले सुन्न तयार छैन। अनि उहाँले सुन्न तयार भन्दा पनि उहाँले सिङ्गो नेपालको राजनीति गर्नुपर्ने, समाधानका उपायहरू जुन छन् त्यसलाई कदापि स्वीकार नगर्ने, श्री पेन्च गए पनि श्री पेन्चका तखत नगएकाहरूले अझै पनि शासन गरिराख्ने र तिनले आफ्नो प्रताडन आफ्नो शोषण आफ्नो शासन कन्टिन्युटी दिनको लागि यस्तो षड्यन्त्र गरेको होइन भने समाधानको उपाय त के हामी 2007 सालमा सँगै लडेका होइन, हिमाल पहाड तराईका जनता 36 सालमा लडेका होइन, हामीहरू गोली खाएका होइनौँ, 47-46 लडेका होइन, हामीहरू सँगै लडेका हौँ नि, तर लोकतन्त्रको लागि हामी जब लडाइँ लड्दैछौँ त्यतिखेर भारतले सहयोग गर्दाखेरि बडा राम्रो लाग्यो, मिठो लाग्यो, चन्द्रशेखरको भाषण र म ट्याक्सीबारीमा भाषण गर्दाखेरिमा बडा मिठो लाग्यो मेरो पनि भाषण, चन्द्रशेखरको भाषण र गिरिजाप्रसादको अथवा भट्टराईजीको, तर आज त्यही लोकतन्त्रको लागि लडेका मधेसका मानिसहरूलाई जब अधिकारको कुरा गरेपछि मलाई पनि उहाँले नेपाली अनुहार हेरेको मधेसी उनीहरू देख्नुहुन्छ। र मलाई हिजो सानो एउटा घटना भन्छु कि मेरो घर निर नेपाल ग्यासको लाइन बस्दो छ, त्यहाँ महिलाहरू त्यही बस्नुहुन्थ्यो, उहाँहरूले के भन्नुहुन्थ्यो हो मलाई भने ओहो ऊ त्यही नेताजीको देशबाट ग्यास आएर भने मतलब के भने अझ जुन त्यो परिवर्तन भएको छैन नि उहाँहरूले उक्साउनु भएको छ, सब तमाम पहाडका मान्छेहरू के गर्छ आदिवासी जनजाति दलितहरूलाई पनि अझ उक्साउनु भएको छ र मधेसी भर्ष पहाडी हुन गएको छ, र यो म चिरफार गर्नेछु नेपाली जनताको सिङ्गो नेपालीको नेपालको अधिकारको लागि सबै नेपाली जुन सुन्यौँ नि हामी यी बहस र यी मधेसका एजेन्डाहरू अहिलेको अवस्थामा तत्कालै वा भनौँ ह्यान्ड टु ह्यान्ड माग पुरा हुने अवस्था देख्नु भएको छ तपाईँले? सबै मागहरू त ह्यान्ड टु ह्यान्ड हुने अवस्था छैन, स्पेसली सीमाङ्कनको कुरा, सीमाङ्कनमा विवाद हुन्छ, त्यो विवादको लागि कसैले मुखले गरिदियो भन्ने सम्भव छ। सोसल स्ट्रक्चरबाट हेर्दा मधेसी मोर्चाले र हरिचरणजीले पनि उठाउनु भएको कुरा, सोसल एस्पेक्टबाट हेर्दाखेरि मधेसका एउटा समुदाय वर्ग र जाति र भाषा कल्चरको व्यक्तिहरू बस्दा बास गर्दो रहेछ, दुईटा बनाउँदा चाहिँ ठिक हुन्छ वा अहिलेकै स्ट्रक्चर ठिक छ? म अगाडि नै भने एक्चुअली प्रब्लम एटिच्युडमा, एटिच्युड यो छ कि कसरी हाम्रो हामीहरू रुलिङ एलिट हुँ, भोलि पनि रुलमा मेरो वर्चस्प रहोस्, मेरो एनालाइसिस यो सोसाइटीलाई यस्तो डिस्ट्रक्ट गरिदिउँ कि भोलि पनि पावर हाम्रो हातबाट नजाओस्, यो एटिच्युड अहिलेसम्म पृथ्वीनारायण शाहको जमानादेखि आजसम्म यो खसवादीहरूमा गएको छैन, भेरी फ्रेङ्कली स्पिकिङ गएको छैन, त्यसै कारणले यो समस्या एटिच्युड चेन्ज भयो। नेपाल जुन मान्छे जुन व्यक्ति जुन नेता कुनै देशको डाइभर्सिटीलाई बुझ्न सकेन अरू डाइभर्स कल्चरलाई एड्रेस गर्न सकेन त्यो नेता हुन सक्दैन, त्यसैको कारणले एटिच्युड चेन्ज भएन कि रुलिङ इलिटहरू यो सोचिरहेछ कि हाम्रो रुल कसरी भोलि पनि रहन्छ। मैले यहाँलाई फेरि पनि होला कर्णजी, जस्तै अब अहिले मधेसवादी दलका नेताहरू दिल्ली भ्रमणमा हुनुहुन्छ, यसलाई स्वाभाविक रूपमा पनि एका
थरीले चाहिँ विश्लेषण गरिरहेको छ भने अर्को थरीले चाहिँ यसलाई नेगेटिभली अप्रोच पनि गरिराछ मलाई चाहिँ भन्दिनुस् तपाईले मधेसवादी दलका नेताहरु चाहिँ दिल्ली जाँदा चाहिँ उनीहरु चाहिँ भारतीयको चाहिँ पक्ष पोषण गर्ने भनाई कुनै उहाँहरुमाथि आरोप लाग्ने नेपाली कांग्रेस एमाले अन्य पार्टीका मान्छेहरु जाँदा उनी चाहिँ राष्ट्रवादी कहलाउने यो चिन्तनबाट कहिले बाहिर आउने नेपाली कांग्रेस एमाले जस्ता पार्टीहरु सबभन्दा पहिलो कुरा भनेको के हो भने भारत कुनै अदालत होइन जसले नेपालका बारेमा कुनै फैसला गरिदियोस् एक्ज्याक्टली हामी त्यहाँ गएर कुनै साक्षी बोक्न जाने अथवा आफ्नो प्लेड गर्नका लागि भारत जाने तर भनिन्छ नि नेपालको राजनीतिको लागि दिल्ली भनेको मक्का मदिना हो नि त हामी त्यसलाई बेठिक साबित गर्न चाहन्छौँ हामी हाम्रो तपाईँकै पार्टीको मन्त्री प्रधानमन्त्री ज्यू हुनुभन्दा अगाडि नै दूत बनेर तपाईँको पार्टीको सचिवजी दुई दुई पटक जानुभयो व्यापारीहरूलाई पनि दूत बनाएर पठाए सरकारमा हुँदा त उपप्रधानमन्त्रीलाई औपचारिक रूपमै पठाए र अनौपचारिक रूपमा पनि पठाएको कुराहरू बाहिर आए त्यो यस्तो हो त्यसका दुईवटा पक्ष छन् त्यसका दुईवटा पक्ष भनेर के हो भने परराष्ट्र सम्बन्ध हुँदैन भन्ने होइन परराष्ट्र हाम्रा सम्बन्धहरू छन् परराष्ट्र नीतिहरू छन् र परराष्ट्र सम्बन्धका विश्वव्यापी मान्यताहरू पनि छन् हाम्रो सम्बन्ध भारतसँग हुन्छ हाम्रो सम्बन्ध चिनसँग हुन्छ हाम्रो सम्बन्ध अमेरिकासँग हुन्छ सम्बन्ध दुईवटा देशका बिचमा हुन्छ दुईवटा सरकारका बिचमा हुन्छ राज्य राज्यका बिचमा हुन्छ र भारत र नेपालको सम्बन्ध भनेको राज्य राज्य मात्रै होइन देश देशको बिचमा मात्रै होइन जनता जनताको बिचमा पनि सम्बन्ध छ अहिले हामी विश्वव्यापीकरणको युगमा छौँ अहिले विश्व ब्रह्माण्ड अहिले एउटा ग्राममा रूपान्तरित भएको छ सम्बन्ध राष्ट्रको हितका निम्ति गर्न मिल्छ त्यसलाई र अनि राष्ट्रमा समस्या सिर्जना गर्नका निम्ति विदेशी राज्यसँग मिल्ने या गुहार गर्ने त्यो अनुचित हो अब एउटा कुरा चाहिँ यही बिचमा मैले रोकेँ अब दलका नेताहरूलाई हेर्दा तपाईँका पार्टीका शीर्षस्थ नेताहरूको कुरा सुन्दा नेपाली कङ्ग्रेसका नेताहरूको कुरा सुन्दा मधेसवादी दलका नेताहरूको कुरा सुन्दा अब अहिलेको क्राइसिसलाई यदि समाधान गर्ने हो भने मेडिएटर चाहिन्छ र नेपालको राजनीतिमा कुनै न कुनै रूपमा स्वीकारे पनि नस्वीकारे पनि माने पनि नमाने पनि हाम्रो अपेन बोर्डर भएको कारणले इन्डियाले चाहिँ एउटा सहजकर्ताको भूमिका निर्वाह गर्दै आएको छ सहजकर्ता चाहिएको हो यसले देशको समस्या समाधान गर्न त्यो जरुरी छैन अहिले सहजकर्ता होइन हामी जब सक्षम छौँ हामीसँग अगाडि बढ्नका निम्ति र नेपालभित्रका समस्या समाधान गर्नका निम्ति वैधानिक संस्था छ संवैधानिक आधारहरू छन् कानुनी आधारहरू छन् त्यस जगमा उभिएर मानव अधिकारका विश्वव्यापी मान्यताहरू छन् संयुक्त राष्ट्रसङ्घको बडापत्र छ यदि हामीले कसैमाथि विभेद गरिएको छ भने हामीसँग वैधानिक प्रक्रिया र विधिहरू छन् हामीसँग अहिले जस्तो तपाईँले भन्नुभयो भारतसँग किन कुरा गर्नु पऱ्यो भन्दा भारतले पनि हामीमाथि सङ्कट थोपर्नका निम्ति एक्स्ट्रा जुन बोझ बोकाइराखेको छ अहिले यो नाकाबन्दी गरेर त्यस कारणले तपाईँहरू यो नाकाबन्दी नगर्नुहोस् भन्न त जानु पर्यो एउटा अपेक्षा गर्न सकिन्छ अहिलेको अवस्थामा मधेसवादी दलका नेताहरूको दिल्ली भ्रमण उहाँहरू नेपाल आइसकेपछि साङ्केतिक रूपमा कुरा गर्नुपर्दा एउटा चौतर्फी विश्लेषणको बिचमा केन्द्रबिन्दुमा देशलाई राखेर हेर्दाखेरि अब समस्या निकासको एउटा प्रस्थान बिन्दु बन्न सक्दछ भने दिल्लीमा भइरहेको छलफलको आज जे जति सूचनाहरू बाहिर आएका छन् भारतले के भनिरहेको छ भने त्यो आन्तरिक समस्या हो नेपालको भारतले यसमा कुनै भूमिका खेलेको छैन भनिदिनुहोस् है भन्ने तहमा उसलाई पनि त भारत भनेको अन्तर्राष्ट्रिय राजनीति गर्छ नेपाल अहिले शक्तिका हिसाबले सामर्थ्यका हिसाबले यसले अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो कुरा त राख्छ तर अन्तर्राष्ट्रिय राजनीतिको कुनै शक्ति केन्द्र भएर यो हिँड्न अहिले आवश्यक छैन र त्यो जरुरी ठान्दैन तर भारत भनेको त अन्तर्राष्ट्रिय राजनीति पनि गरिरहेको छ र ऊ एउटा शक्तिका रूपमा ऊ विकसित भएको देश हो त्यस कारणले उसको त अन्तर्राष्ट्रिय समुदायले कसरी हेरिरहेका छन् भारतका गतिविधिलाई पनि त उसले हेर्छ नि त उसले के ठान्यो जस्तो मलाई लाग्छ भने म एउटा कुनै आग्रह नराखिकन भन्दा नेपालमा हामीले जे जे जति कुराहरू भन्यौँ मान्दै आएका छन् कतिपय चिजहरू यिनीहरूले मानेनन् मनाउनका निम्ति अलिक दबावमूलक ढङ्गले केही गरिहालौँ न भनेर उहाँहरू नाकाबन्दी गर्नुभयो जो कुरा टिकाउन सकिने प्रमाणित गर्न सकिने जस्टिफिकेसन त्यसको थिएन भोलि पनि हुँदैन भोलि यो 70 वर्षपछि या 100 वर्षपछि मूल्याङ्कन गर्नुभयो भने पनि भारतले अहिले गरिरहेको गतिविधि त्यो ठिक थियो भन्ने ठाउँ छैन त्यसैले उसले के भन्न खोजिरहेको छ त भन्दा नेपालको समस्या नेपालभित्रैबाट जन्मेको तपाईँहरू त्यही त्यो त सकारात्मक पक्ष हो नि त्यो त हामी पनि तपाईँ पनि यसमा लाग्छ सबैजना हामी सकारात्मक होइन उसले यसमा अलिकति भेर के गरिरहेको छ त भन्दाखेरि कुटनीति भन्छ नि कुट भनेको के हो भन्दा छद्म नीति भनिन्छ कि त
त्यसको देखिने प्रकारको कुरा हो, आफूले नाकाबन्दी गरेका छ कुटनीति भने त मान्छेले त्यो कुरालाई सहज ढङ्गले नबुझोस् जानकारी नपाओस्। यसले अर्को एङ्गलबाट हेर्दाखेरि नेपालको डिप्लोमेसी लेभलमा हल गर्नुपर्ने कुराहरू यसपालि चाहिँ नेपालको डिप्लोमेसी कुन एङ्गलबाट चाहिँ कमजोर छन् र कति कमजोर छन् भन्ने कुराको पनि पिक्चर हाम्रो अगाडि आयो। डिप्लोमेसी पनि पोलिटिक्सको मातहत हुन्छ र पोलिटिक्स स्वयंमा राष्ट्रको सामर्थ्यमा निर्धारित हुन्छ। हाम्रो राष्ट्रको सामर्थ्य के हो, शक्ति के हो, बल्ल बल्ल संविधान निर्माण गऱ्यौँ र नयाँ ढङ्गले देश अगाडि बढाउन खोज्यौँ, खोज्ने पहिलो पाइलामा नै भारतको पहिलो गाछमै ढुङ्गा हामी कहाँ आए होइन, उहाँहरूले हस्तक्षेपकारी ढङ्गले त्यो कदम चालिदिनु भयो। त्यसैले म नेपाली नागरिकका हैसियतले र नेपालको एउटा राजनीतिक पार्टीको र संविधान के अरे व्यवस्था विकास संसदको सदस्यका हैसियतले म के भन्छु भने भारतले गरिरहेको अहिलेको काम, अहिलेको गतिविधि यो उसका लागि सुहाउने कुरा होइन। ऊ पनि लोकतन्त्रको ठुलो वकालत गरेको र ठुलो एउटा विकसित हुँदै गरेको एउटा शक्ति महाशक्तितर्फ लम्किरहेको राष्ट्र हो। उसले हाम्रो जस्तो देशलाई सहयोग गर्नुपर्छ, हामीले सहयोग प्राप्त गर्ने, हामीले पनि उसलाई सघाउने। किन भन्दाखेरि तपाईँलाई म एउटा कुरा बताउँ, हामी चाहिँ पञ्चशीलको सिद्धान्त भारतले पनि मान्छ, नेपालले पनि मान्छ, त्यसका पाँचवटा कुराहरू छन्। त्यसले भन्छ अहस्तक्षेप, अनाक्रमण, आक्रमण गर्नु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन, अनि पारस्परिक सहयोग र आपसी हित अनि भ्रातृत्व, यो कुरा हामीले भनेका छौँ, त्यो भारतले पनि भन्छ। अनि हामीमाथि हाम्रो राज्य कस्तो बनाउने, हामी कसरी सञ्चालित हुने, हामीले कतिवटा निर्वाचन क्षेत्र बनाउँछौँ, हामी त्यो देशमा प्रदेश बनाउँछौँ, कस्तो प्रदेश बनाउँछौँ, हामीले त भारतलाई स्वतन्त्र रूपमा र निरपेक्ष रूपमा हामी एउटा स्वतन्त्र राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। यसमा चाहिँ दुई मत कोही नेपाली हुन सक्दैन। 3 करोड नेपालीलाई त हामी युग राष्ट्र दियौँ भने कसैले पनि यो कुरा स्वीकार हुँदैन। सवाल कहाँनिर हो भने हामी भित्रको क्राइसिसले यदि छिमेकीलाई सेक्युरिटी प्रब्लम हुन्छ भने उसको इन्ट्रेस्ट थोरै हुनु स्वाभाविकै हो। म यसो भन्छु, तपाईँले आफ्ना राष्ट्रका परराष्ट्र नीतिहरू हुन्छन् र परराष्ट्र नीतिको केन्द्रबिन्दुमा राष्ट्रिय स्वार्थ हुन्छ। नेपालको राष्ट्रिय स्वार्थ भनेको हामीले सबैको सहयोग लिने, कसैसँग दुश्मनी नबोल्ने, यो नेपालको राष्ट्रिय स्वार्थमा आधारित परराष्ट्र सम्बन्ध र परराष्ट्र नीति हाम्रो घोषित नीति हो। भारतले चाहिरहेको होला, भारत ठुलो राष्ट्र भएको हुनाले उसले आफ्नो पक्षमा विश्व जनमतलाई गोलबन्द गर्ने, यदि गोलबन्द गर्नु छ भने यस्ता गलत किसिमका तरिकाले कोही पनि उसको पक्षमा जान सक्दैन र त्यो सम्भव छैन अहिलेको दुनियाँमा। अहिलेको दुनियाँमा सूचनाहरू कुनै पनि त्यो लुकाएर लुक्न सक्दैन। यो विज्ञान र प्रविधिले यस्तो धेरै विकास गरिदिया छ कि कहाँ कहाँ के हुन्छन् भन्ने कुरा कहीँ पनि गोप्य छैन। एउटा लाइन मात्र भन्न चाहन्छु, म लाइन के भन्न चाहन्छु भने नेपाल आफ्नो देशको हित चाहन्छ, भारतले आफ्नो देशका हितहरू हेर्नुपर्छ। अहिले उसले गरिरहेको गतिविधि भारतका हितमा पनि छैन, नेपालको त पूर्ण हितमा छ। मैले अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, निकासहरू के देख्नु भएको छ तपाईँको अहिलेको समस्याको निकासहरू, सठिक निकासहरू जसले चाहिँ जनतालाई चाहिँ बढी अझै चाहिँ प्रताडित नगरोस् भन्ने कुराले? देश यो गणतन्त्र नेपाल भएको छ, धर्मनिरपेक्ष नेपाल भएको छ, लोकतान्त्रिक नेपालमा एउटा सङ्घीयता पनि आएको छ। सङ्घीयता हुनु भनेको विकेन्द्रीकृत भएर अधिकारहरू सबै आफआफ्नो क्षेत्र आफआफ्नो प्रदेशको विकास गर्नलाई बहुत ठुलो मौका र राम्रो मौका, राम्रो संविधान आउनको लागि नै कमसेकम सङ्घीयता गणतन्त्र र यो धर्मनिरपेक्षको खातिर मैले दस्तखत गरेको तपाईँको अघिल्लो प्रश्नको मैले यो स्पष्ट जवाब दिइदिएको छु। अब सङ्घीयता आइसकेपछि यसलाई ठिक छ, हिजो अस्ति उहाँहरूले के दम्भमा भने मतादेशको दम्भमा सायद यो नेपाली कङ्ग्रेस एमाले दुइटैको दुई तिहाई बहुमतले यो संविधान आफ्नो बलपेल गरेर बनाउनु हो। मेरो कुरा पनि हाम्रो सानो पार्टीको कुरा भनेर 5-6 पार्टीले हामीले भोटिङ गरेर जसमा 5 भोट गरायौँ कि भने प्रेम बलमा जुन प्रस्तावनामा मधेस आन्दोलन राख्नुहोस् भन्दा नराख्ने मान्नेहरू हुन्न भन्नेहरू, महिलाहरूको 50% अधिकार चाहियो भने पनि हुन्न भन्नेहरू आज राष्ट्रपति र सभामुख भएका छन्, देखिरहनु भएको छ। कुनै कानुन त हुँदैन त्यो छानी हेरेर होइन कि मनुष्य दृष्टिकोणले त्यसरी भएको छन्। र त्यसै गरी तपाईँको यो देशमा जुन पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको अन्तरिम संविधानको धारा 138 को उल्लङ्घन गरेर संहिता सहित र त्यो समानुपातिक प्रणाली
जो कि प्रत्यक्षमा समानुपातिक गरे पनि हुन्छ कुनै जन विकासको उपाय सिधा उत्तर मेरो मैले दिएको छु र त्यो मैले पहिला पनि भने संसदको संविधान निर्माण ताका मैले भनेको छु प्रस्तुत गरेको छु विकासको उपाय छ म देशमा दुई या तीन प्रदेश सम्म गर्ने र सकेसम्म अझ दुई नै गर्ने भनेर मैले फेरि पनि दर्ता गराएको छु र निकासकै लागि मैले प्रयोग गर्छ विधेयक मैले दर्ता गराएको छु विभिन्न धाराहरूमा जसमा कि नागरिकताको सवालको पनि छ जसमा कि तपाईँको बिहा गरेर अब मेरो छोराको बिहा गर्नु भारतको सम्बन्धसँग जुन समस्या छ त्यसलाई चाहिँ सही तरिकाले चाहिँ संसदभित्रबाट चाहिँ बिल पेस गरेर त्यसलाई संशोधन गर्नु मैले बिल पेस गरिसकेको छु सायद नेपाली जनता दलले पेस गरेको विधेयक यदि पारित भयो भने यो देशको सबभन्दा ठुलो देशको फड्को हुनेछ र मैले यो जुन मन्त्र दिएको छु सायद यो देशको कल्याण हुनेछ संघीयता र कुल समानुपातिक सबै समस्या समाधान छोटकरीमा भन्नुपर्दा यसका उपायका एलिमेन्ट्सहरू के हुन सक्छ यसको उपाय यही छ डिस्कसन कन्सेन्सस त्यो ओपन डिस्कसन हुनु पर्यो संसदमा पॉइंट पॉइंट हर धारा रिजिड नभएर हुनु पर्यो रिजिड नभएर हुनु पर्यो हैन कसैले पनि रिजिड हुनु हुँदैन सबैभन्दा ठुलो कुरा त्यसको प्रियम्बलमा ह्युमन राइटको धेरै कुरा गरिएको छ कहाँ हाम्रो ह्युमन राइट कसको ह्युमन राइटमा कहाँ आघात पुग्छ त्यसलाई त कमसे कम ओपन डिस्कसन हुनु पर्यो संविधान बन्यो कुनै पॉइंट पॉइंटमा ओपन डिस्कसन त भएन होइन घरमा सम्झौता भयो यहाँ आइए यो पारित हुन्छ ताली बजाइदियो तपाईँले महत्त्वपूर्ण कुरा गर्नु जनताको डाइरेक्ट सहभागिता र इनपुट लिएर गरेको भए सायद यो समस्या नआउने भले धन्यवाद दिएँ यहाँलाई कर्ण बहादुर थापाजी अन्त्यमा समस्याको समाधान छोटकरीमा के हुन सक्छ समस्याको समाधान भनेको सबभन्दा पहिले हडताल बन्द नेपाल बन्द नाकाबन्दी यो सबै कुराहरू छोड्नु पर्यो हामी पनि केमा सहमत छौँ भने त गरौँ न त व्यवस्थापिका संसद छ जनताले चुनेको प्रतिनिधिमूलक संस्था त्यहाँ विभिन्न प्रकारका तर्कहरू गरौँ आफ्ना कुराहरू राखौँ जायज कुरा छन् मन्त्रीले स्वीकार गर्नुपर्छ तर बुझ्न के पर्छ भने आफूले भनेपछि त्यो अन्तिम सत्य हुँदैन एउटा विधि त हुन्छ आफ्ना स्टेपहरूलाई चाहिँ एक स्टेप ब्याक गर्ने हो भने समस्या समाधान स्टेप ब्याक गर्ने कि नगर्ने भन्ने पनि छलफल गरौँ छलफल गर्दै जाँदाखेरि दुई तिहाई बहुमत नभइकन संविधान संशोधन हुँदैन त दुई तिहाई सहमत त हुनु पर्यो नि कम्तीमा अहिले ज जसले जे जे भने पनि त म पनि त एउटा व्यवस्था विकास संसदको सदस्य हुँ मलाई पनि त जायज लाग्नु पर्यो कुनै कुरा मेरो दललाई पनि जायज लाग्नु पर्यो माओवादीलाई पनि लाग्नु पर्यो एउटा विधि हामीले जब बनाएका छौँ भने हामीले टेक्नु पर्यो अन्त त यो निष्कर्षमा यो आयो विधि र प्रक्रियामा नगइकन तत्कालै जब संघीय आयोगको कुरा मान्नु भएन जब हामीले दिएको कुरा पनि मान्नु भएन आफ्नै मनले जब प्रदेशहरूको विभाजन गर्नुभयो आफ्नै मनले 138 धारा संविधान अन्तर्गत संविधानको उल्लङ्घन गर्नुभयो भनेपछि उहाँहरूको संविधानको पावरसँग छ दुई तिहाई छ त्यस कारणले हुनुपर्ने कुरा चाहिँ यसै गरी यो आन्दोलनबाट मान्ने कुरा हो उहाँहरू शान्तिपूर्ण तरिकाले संविधान सभामा मान्नु भएन त्यस कारण व्यवस्थापक सभामा पनि मान्नु न उहाँहरूले त्यस कारण हामीले अवरोध पनि गरेका छौँ र तपाईँको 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 तपाईँ बस्यो भने मेरो चाहिँ धारा दुई तिहाईले भनेको नमान्ने अनि एक दुईजना मान्छेले भनेको कुरा मान्ने लोकतन्त्र संसारमा केही पनि छैन त्यस्तो लोकतन्त्र बनाउनु आन्दोलनमा 22 वर्ष 12 वर्ष लडेका 12,000 मार्नेहरूलाई दिनुभयो उहाँले तर उहाँले आज शान्तिपूर्ण लडाइँ लड्ने मधेसको आन्दोलन दिनुहुन्न हिमाल पहाडका जनजाति आदिवासी दलितहरूलाई दिनुहुन्न अधिकार उहाँहरूले दिनु भएको छैन र त्यस कारणले यसलाई सहज स्वीकार गरे विभेद गरेको छैन भइसकेका चिज पनि छैन भनेर जिद्दी गरेर हुँदैन सबैलाई संविधान पढ्न दिनु पर्यो कार्यान्वयन गर्नु पर्यो उत्कृष्ट संविधान लिएर जाँदाखेरि पनि मधेसमा मैले देखिहाल्नु हो दुर्दशा हाम्रो धन्यवाद
स्वदेशी उत्पादनको प्रयोग गरौ, आत्मनिर्भरको बाटोमा कदम बढाऊ। गुणस्तरीय नेपाली ब्रान्डेड जुत्ता चप्पलहरू एउटै छानामुनि। तेस्रो बम्पर जुत्ता चप्पल सेल मेला 2072 15-60 प्रतिशत छुट। यही मंसिर 18 गतेदेखि पुष 5 गतेसम्म रिकुटी मण्डप प्रदर्शनी मार्गमा। प्रवेश निःशुल्क।